कसैलाई केही हुने हो कि भनेर हामीलाई डर लाग्छ। डर सबैलाई लाग्छ है। साँच्चै नि यो डर अचम्मको कुरा छ हैन। सानो बच्चा अलिकति ढल्क्यो भने सानो बेला भर्खर हिँड्ने बेलामा उसले च्याप्प आमाको हात समात्छ हैन। उसलाई डर लाग्छ, लड्छु कि भनेर डर लाग्छ हैन। वृद्ध बाआमालाई समात्दै हिँड्नुपर्छ, उहाँहरू लट्ठी टेकेर हिँड्नुपर्छ अनि खुट्टा हैन मर्किन्छ अथवा लड्छ कि भन्ने उनीहरूलाई डर लाग्छ। जवानहरूलाई त्यस्तै खालको डर लाग्छ, विभिन्न हैन। एकै खालको डर हुँदैन, तर विभिन्न खालको डर हामी हरेकलाई नै हुन्छ। यो संसारमा छौँ हामी, हरेकलाई नै डर हुन्छ है। मलाई एक समय आजभन्दा त्यस्तै 55-56 सालतिर यति डर लाग्यो मलाई त्यो समय कि मेरा 3 नानीहरू र मेरो श्रीमान चाहिँ मोटरसाइकल एक्सिडेन्ट पर्नु भएको थियो। अनि म अत्यन्तै डराएँ कि यति डराएँ, धेरै लामो समयसम्म डराएँ। मैले यो निर्णय गरेँ म मोटरसाइकल अब कहिले पनि चढ्दिनँ त्यो डरले है। यो मोटरसाइकल चढ्दा एक्सिडेन्ट हुन्छ, दुर्घटना पर्छ, म मोटरसाइकल चढ्दिनँ भने मलाई एकदम त्यो बेला एकदम डर भयो। अनि यति डर भयो कि त्यो बेला हामी कोटेश्वर चर्चमा बस्थ्यौँ। अनि मैले कल्पना गर्छु त्यति बेला कोटेश्वर चोकमा निस्केपछि त्यहाँ त खतरा छ हैन। कसैको गाडीले मलाई हानिदिन्छ कि मेरो परिवारलाई हान्छ कि, अनि आफू चढेको गाडीहरू एक्सिडेन्ट हुन्छ कि, मोटरसाइकल केही हुन्छ कि हैन, कसैले केही गर्छ कि, त्यो एकदम खालको त्यो एकदम डर चाहिँ मलाई केही समयसम्म रहिरह्यो है। त्यो डर हुन्छ, सबैलाई हुन्छ। यस्तो खाले डरले हामीलाई धेरै सताउँछ। सुरक्षाको डर हैन, आफ्नो जीवनको सुरक्षाको डर, आफ्नो आफन्तको सुरक्षाको डर, आफ्नो परिवारको सुरक्षाको डर, यो हामीलाई हुन्छ, अवश्य हुन्छ हैन। यो संसारमा रहँदा सेवाकाई क्षेत्रमा पनि डर हुन्छ। त्यो पनि मलाई अनुभव छ। पञ्चायत कालमा जब मेरो श्रीमान सुसमाचार सुनाउन जानुहुन्थ्यो अनि घर फर्किनुहुन्छ कि हुन्न, पुलिसले उहाँलाई पक्रेर लगिरहेको हुन्छ कि, त्यो खालको एक प्रकारको डर पनि ममा भइरहन्थ्यो। दुष्टताले भरिएको संसारमा छौँ अनि डरहरू त्रासहरू आउने संसारमा छौँ, त्यसले गर्दा हामीलाई डर हुन्छ। त्यसै गरी अर्को नम्बर 2 मा अर्थको डर अथवा अभाव, अनिकाल हैन, विभिन्न खालको डरहरू। अनिकाल डरलाग्दो डर हो, यसले मानिसलाई मार्छ, तहस नहस गर्छ हैन। हामीले अहिले एक किसिमको डर मानिसमा छँदैछ हैन, एकदमै यो डरले छाएको छ। कोरोना भाइरसको डर है, आज संसारमा लाखौँ मानिसहरू मारेको छ। तपाईँ भन्न सक्नुहुन्न म त डराउँदिनँ, कोरोनाले मलाई के गर्छ र भनेर भन्न सक्नुहुन्न। हामीलाई डर छ, केही न केही डर हुन्छ। कोरोनाले छोएपछि मर्ने पो हो कि, छुने पो हो कि हैन, किनकि हामीलाई डर हुन्छ। अनि त्यो साथसाथै हामीलाई कोरोनाले मानिसहरू मारिरहेको छ, त्यो डर छँदै थियो। त्यही माथि सल्लाह आउँदैछ, इन्डियाबाट आउँदैछ नेपाल, र सल्लाह आएपछि सबै खेतीबालीहरू हैन, अन्नबालीहरू सबै सखाप पारिदिन्छ। त्यसपछि अनिकाल आउँछ भन्ने डर छ मानिसलाई भएको थियो। तर परमेश्वरलाई धन्यवाद होस्, अहिलेसम्म सल्लाह चाहिँ आएको छैन है। कोरोना चाहिँ नेपालमा प्रशस्तै आइसक्यो। त्यो हामीले डर मान्नै पर्छ, डराउनु पर्छ। त्यसै कारण हामी होसियार हुन्छौँ हैन। त्यसले गर्दा यी डरहरूले अनि जब अनिकाल आउँछ भन्ने डरले हामीलाई सताएको थियो। र हो, अनिकाल आएपछि यो त नराम्रो कुरा हो, यसले त हामीलाई घातक हो, यो हाम्रो मानिसको निम्ति यो ठुलो घातक हो। त्यसले गर्दा यो पनि डर हो। अभावहरू, खाँचोहरू हैन, यी कारणले हामीलाई हैन, अरू कारण सबै नै यहाँ समेटिन्छ। मानिसमा डरहरू पैदा हुन्छ नै। कसैलाई धेरै होला, कसैलाई थोरै होला हैन, कसैलाई अर्को खालको डर होला, कसैलाई अर्को खालको डर होला। तर सबै मानिसलाई केही न केही डर त यस संसारमा हुन्छ नै, छ नै, हामीहरूमा पनि छ नै है।
कारणले गर्दा हामीमा यो डरहरू उत्पन्न हुन्छ अथवा आउँछ। तर आज हामीहरू प्रभुका जनहरू, ख्रिस्टका सन्तानहरू अब यो डरबाट कसरी छुटकारा पाउने त? हैन, हामी कसरी छुटकारा पाउन सक्छौँ? हाम्रो निम्ति खुसीको कुरा छ। त्यसकारण हामीले आज यस विषयमा अध्ययन गर्दैछौँ। मैले अघि नै भने डरले हामीलाई एकदमै के गर्छ? अशान्ति बनाइदिन्छ हैन। डरले हामीलाई कमजोर पारिदिन्छ, शिथिल पार्छ हैन। डरले हामीलाई कमजोर बनाएर कहिलेकाहीँ त हामीलाई हैन हार्ट एट्याक पनि गरिदिन्छ हैन, अनि मार्न पनि सक्छ। त्यति नभए हामीहरू डिप्रेसन भएर हैन हाम्रो दिमागहरू बिग्रिन पनि सक्छ। डरलाग्दो डर भन्ने कुरा है हामीले गम्भीर रूपमा सोच्नै पर्छ। डरलाग्दो कुरा हो। मैले अघि नै भने एक समयको 46 हैन 45-46 सालतिर 55-56 सालतिरको कुरा, त्यो मेरो निम्ति एकदमै तितो दिन थियो अथवा तितो कुरा थियो। त्यो बेला मेरो डरको कारणले गर्दा म झन्नै पागल भएछु एक समय। त्यो कुरा म यहाँ तपाईँहरूलाई केही बताउनै चाहन्छु। त्यो बेलाको मेरो त्यो तितो कुरालाई हैन, यति तितो थियो त्यो दिन मेरो निम्ति हैन। जब मेरा 3 नानीहरू युनिया, आदर्श, विवेक, उनीहरू साना थिए। अनि विवेक त त्यस्तै 3.5 वर्ष 4 वर्षको थियो। अनि उनीहरूलाई मैले सबै तयारी गरेर, खाना खुवाएर तयारी गरेर स्कुल पठाएँ हैन। उनीहरूलाई बाई गरेर बाबाले मोटरसाइकलमा स्कुल लगिदिनुहुन्थ्यो। उनीहरूको स्कुल चाहिँ 7 दोपटोमा थियो। अनि उनीहरू बाई गएर नानीहरूलाई बाई गरेर म भित्र पसेँ। उहाँले मोटरसाइकलमा लानुभयो। अनि उहाँ आउनु भएपछि हामी खाना खाने गर्थ्यौँ। त्यसकारण म खानाको लागि तताउने अनि तयारी गर्नेतिर म लागेँ। अचानक फोन आयो। अनि फोनमा भन्यो, हेलो, यो युजे गुरुङको घर हो? अनि मैले भने हो। तपाईँ तुरुन्तै बिएमई हस्पिटलमा आउनु पर्यो, उहाँहरू एक्सिडेन्ट पर्नु भएको छ र नानीको अनुहारबाट धेरै रगत बगिरहेको छ भनेर त्यो खबर आएपछि म एक प्रकारको मेरो दिमाग नै के भयो मलाई थाहा भएन। म छिटोभन्दा छिटो अब बिएमई हस्पिटल पुग्ने मेरो इच्छा हो हैन। तर म धेरै पटक भित्र र बाहिर भएँ। त्यो कुरा मलाई थाहै थिएन। भित्र जाने बाहिर निस्किने हैन, फेरि भित्र जाने बाहिर निस्किने, त्यस्तो भएँ। त्यसपछि फेरि मैले होसमा आएर भने ओहो, मैले त्यसो गरेर म छिटोभन्दा छिटो जानुपर्छ। अनि कोटेश्वर चोकमा गएर मैले ट्याक्सी चढेर म बिएमबी पुग्नुपर्ने। त्यसपछि यति कुदेँ कि, तर जति कुदेँ नि म कोटेश्वर कहिल्यै पुगिनँ। मलाई त्यस्तो अनुभव भयो हैन। अनि जब म बल्ल जस्तै मेरो अनुभवमा बल्ल जस्तै म कोटेश्वर पुगेँ। त्यसपछि ट्याक्सी लिएर म बिएमबी हस्पिटल पुगेँ। अनि बिएमबी हस्पिटल पुगेर म इमर्जेन्सी हलभित्र जब पसेँ, तब मेरो श्रीमानलाई एउटा बेडमा लडाइरहेको थियो, सुताइरहेको थियो। अनि मेरो सानो छोरा विवेक चाहिँ पुरै मुखभरि पुरा रगत बगिरहेको थियो। अनि मम्मी भन्दै रोइरहेको आवाज सुने। त्यसपछि मैले 2टा नानीहरू त्यहाँ देखिनँ हैन, युनिया र आदर्श। त्यसपछि मेरो मनमा यति डर पैदा भयो कि अब मैले 2जना चाहिँ मैले जीवितै पाएँ, तर 2जना चाहिँ मैले गुमाएँ भन्ने कुरो निश्चित भएछ मलाई। त्यसपछि म ठुलोसोले चिच्याएँ। मलाई त्यो थाहै भएन। चिच्याएर म रुन थालेँ। त्यसपछि नर्सहरू आएर मलाई समात्यो र भन्यो, नरुनुहोस्, तपाईँको नानीहरू यहाँ छन्। अनि ती 2जना नानीहरू मलाई लिएर आएँ। म त्यहाँ एकदम मलाई यस्तो डर भयो कि अब मैले 2जना नानीहरू गुमाएँ भन्ने मलाई अत्यन्तै डर लाग्यो। डरले एउटा पागल पर्ने मान्छेहरू पागल हुन सक्छन्। त्यसकारण डर एकदम भयङ्कर कुरा हो अनि डरलाग्दो कुरा हो, दुःखदायी कुरा हो। मलाई त्यो दिनको याद आउँछ है। अनि यसरी त्यसकारण हामी जो कोहीलाई हामीलाई डर लाग्न सक्छ। तपाईँलाई पनि डर हुन सक्छ कुनै कुराहरूमा, कुनै न कुनै खालको डर तपाईँमा नि हुन सक्छ। त्यस कारणले गर्दा अब अघि मैले भन्नु खोजेँ, अब हामीले चाहिँ आज हामी प्रभुका छोरीहरू भएर चाहिँ डरले यस्ता कुराहरू ल्याउँछन्। अब हामी चाहिँ त्यो डरबाट कसरी विजय पाउने त, कसरी मुक्ति पाउने त भन्ने विषयमा हामी आज अध्ययन गर्नेछौँ है।
जब हामी डरबाट विजय पाउनको लागि हाम्रा जीवित सृष्टिकर्ता मुक्तिदाता जिउँदो परमेश्वरका हामी फर्किनै पर्छ है। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, उहाँको प्रतिज्ञाहरू सम्झना गर्छौँ, तब हामी डरबाट विजय पाउँछौँ है। यो अत्यन्तै खुसीको कुरा हो, हाम्रो निम्ति यो अत्यन्तै खुसीको कुरा हो। र पवित्र शास्त्र बाइबल परमेश्वरको वचनले अब हामीलाई के भन्दछ त? हामी उहाँतिर फर्केर उहाँको वचनलाई अध्ययन गरौँ र हामी यस डरबाट, तपाईमा जे छन् विभिन्न खालका डरहरू, जे जस्ता डरहरू छन्, त्यस डरहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ है। आउनुहोस् हामी परमेश्वरको वचनलाई हामी सम्झना गरौँ। रोमी 8:15 हामी यहाँ पल्टाउने छौँ र अध्ययन गर्नेछौँ है। रोमी 8:15 यस्तो लेखिएको छ, किनकि फेरि डराउनको निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ। अब हामीलाई डर त हुन्छ नहुने होइन, तर हामी आज हाम्रा पिता परमेश्वरलाई हे अब्बा पिता भनिकन हामी पुकार्न सक्छौँ। हे पिता, हे अब्बा, हामीलाई यस डरबाट छुटकारा दिनुहोस् हैन भनेर उहाँलाई हामी पुकार्न सक्छौँ, किनभने हाम्रा परमेश्वरले हामीलाई डरको आत्मा होइन हैन, बन्धनको हैन, हामीले डरको आत्मा पाएका छैनौँ, तर हामी त परमेश्वरको छोराछोरी हुने हैन, छोराछोरीहरू भएका छौँ। हो, हामीलाई ठुलो सान्त्वना मिल्छ डरमा पनि हैन, अनि अभावमा पनि, खाँचोमा पनि, अनि कालको डरमा हैन, अनि खतराहरूको डरमा, ती सबैमा हामीले हाम्रा पितासँग हामीले पुकार्ने अवसर पाएका छौँ र परमेश्वरको वचनले हामीलाई सान्त्वना दिँदछ, शान्ति दिँदछ, डरबाट हामीलाई छुटकारा दिँदछ, किनभने हाम्रा पिता हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ है। त्यसै गरी हामी हेर्नेछौँ, परमप्रभु हाम्रो बल हुनुहुन्छ, शरणस्थान हुनुहुन्छ, हामी किन डराउँछौँ त हैन? उहाँमा हामी शरण लिनु पर्दछ नि त हैन र? हामी भजन सङ्ग्रह 27 हेर्नेछौँ। भजन सङ्ग्रह 27 तपाईँ पल्टाउनुहोस्, हामी बिस्तारै यसलाई अध्ययन गरौँ र हामी यस्ता डरको आत्माहरूबाट हामी मुक्ति पाउन सकौँ है। आउनुहोस् हामी भजन सङ्ग्रह 27 1 पदमा, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? हेर्नुहोस् त, कति ठुलो सान्त्वनाको वचन है। परमेश्वरमा हाम्रो ज्योति हुनुहुन्छ, हामी अन्धकारमा हिँड्नु पर्दैन, अन्धकारका शक्तिहरूले हामीलाई हैन, हामीलाई बन्धनमा राख्न सक्दैनन्। उहाँ हाम्रो उद्धार हुनुहुन्छ, किन हामी डराउने? छुटकारा दिन सक्नुहुन्छ, किन हामी डराउने? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, उहाँ हाम्रो शक्ति सामर्थ्य सबै हुनुहुन्छ। कोदेखि डराउँ? कुन कुरादेखि डराउँ? पर्दैन हामी डराउँ, किनभने परमेश्वर सधैँ सधैँ हामीलाई डोर्याउनुहुन्छ, ज्योति बनेर डोर्याउनुहुन्छ हामीलाई है। हामीलाई उहाँले बल र शक्ति सामर्थ्य दिनुहुन्छ हैन। हामीलाई सुरक्षाको हैन, असुरक्षा हुन्छ कि मेरो जीवनलाई, मेरो परिवारलाई हैन, मेरो समाजलाई, मेरो मण्डलीलाई भनेर हामी डराउँछौँ, तर परमेश्वर सुरक्षा दिने बल हुनुहुन्छ, किन हामी डराउने? परमेश्वरको वचनले हामीलाई यति ठुलो सान्त्वना दिन्छ है, त्यस कारण किन डराउँ हामी? प्रिय दिदीबहिनी, अघि नै मैले भने हामीलाई डर
हुन्छ नै, तर हाम्रा परमेश्वर ज्योति र उद्धार हुनुहुन्छ, हाम्रो परमेश्वर बल हुनुहुन्छ। त्यस कारण हामी परमेश्वरको वचनमाथि भरोसा गर्छौँ, उहाँको प्रतिज्ञाहरूलाई सम्झिन्छौँ भने हामी डरहरूबाट मुक्त हुन्छौँ। कुनै किसिमको डर होइन, असुरक्षाको डर होस् अथवा अभावको डर होस् होइन, अरू जुनै खतराको डर होस्, परिस्थिति होइन, दुःख कष्ट, अनेक किसिमको कुनै किसिमको डरसँग हामी विजय पाउन सक्छौँ है। त्यसकारण हामी मत्तीको पुस्तक 10:28-31 पनि हामी यहाँ पढौँ कि परमेश्वरले हामीलाई यति सान्त्वना दिनुहुन्छ होइन, यति सान्त्वना दिनुहुन्छ कि उहाँको वचनद्वारा धेरै पटक उहाँका चेलाहरू पनि डराए, तर प्रभुले नडराऊ नडराऊ भनेर उहाँले धेरै पटक चेलाहरूलाई भन्नुभयो। त्यस कारण तपाईँ भन्न सक्नुहुन्न म डराउँदिनँ, मलाई त कहिल्यै पनि डर लाग्दैन भनेर तपाईँ भन्न सक्नुहुन्न। हामीलाई डर हुन्छ, केही न केही डर हुन्छ, तर सामर्थ्य प्रभु, सान्त्वनाको प्रभु सधैँ हामीलाई सान्त्वना दिन तयार हुनुहुन्छ, हाम्रै नजिक हुनुहुन्छ होइन। हामी हेरौँ मत्तीको पुस्तक 10:28 हामी हेर्नेछौँ। 28-31 हेर्नुहोस् त, यहाँ लेखिएको छ मत्ती 10:28-31। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु जो उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुईवटा भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैन र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन। तर तिमीहरूको शिरका केशधरि सबै गन्ती गरिएका छन्, यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढी मूल्यका छौ। यति ठुलो सान्त्वना। हामीलाई डर लाग्छ होइन, हामी डराउन सक्छौँ, कसैले मार्ने हो कि अथवा कुनै रोग बिमार लागेर हामी मर्ने हो कि हामीलाई डर लाग्छ। तर प्रभुले भन्नुहुन्छ होइन, शरीरलाई मार्ने तर आत्मालाई मार्न नसक्नेसँग नडराओ। हामी शरीर त एक दिन मर्छौँ नै, कसैले मार्ला अथवा हामी बिमारी भएर कुनै कारणले हामी मरौँला, हामी मर्छौँ नै, तर हाम्रो आत्मा त प्रभुको हातमा जानेछ, सदाको लागि त्यहाँ रहनेछ। हामी डराउनु पर्दैन होइन। हामी परमेश्वरसँग डराउनु पर्छ, जसले हामीलाई शरीर आत्मा दुवैलाई नरकमा फाल्न सक्नुहुन्छ है। त्यसरी उहाँले सान्त्वना दिनुहुन्छ। भँगेराको यहाँ एउटा उदाहरण दिइरहनु भएको छ कि त्यो 2 पैसामा किनिने भँगेरा, किनबेच हुनसक्छ भँगेरा, त्यस्तोको त परमेश्वर वास्ता गर्नुहुन्छ भने तिमीहरूको झन् कति वास्ता गर्नुहुन्छ। त्यसरी किन डराउने है। त्यसकारण हामीमा कुनै पनि अप्रिय घटना घट्छ कि भनेर हामी डराउनु पर्दैन, घटिहाले पनि हामी डराउनु पर्दैन, किनभने प्रभुले सबै कुरा जान्नुहुन्छ। यहाँ भनेको छ उहाँको इच्छा बिना के पनि हुँदैन। आज मात्रै बिनुले भन्दै थिइन् उनको छोरीलाई, छोरी तिमी स्वर्गीय यरुशलेममा जान तयारी छौ त? छोरी खुसी भएर म त जानु तयारी छु मम्मी, उनले यसो भनिन् अरे है। 2 दिन अगाडि मात्रै उनले भनेकी थिइन्, मम्मी मैले प्रभुलाई ग्रहण गरेँ, मेरो पापदेखि मैले पश्चाताप गरेँ, प्रभुलाई मैले विश्वास गरेँ भनेर उनले भनिन्। त्यसमा उनकी आमा चाहिँ एकदमै खुसी छन् र उनले छोरीलाई प्रश्न गरिछन्, तिमी स्वर्गीय यरुशलेममा जानु तयारी छौ? म त तयारी छु, प्रकाशको पुस्तकमा छ नि, कति राम्रो छ कि स्वर्गीय यरुशलेम भनेर उनले भनिन् अरे है। साँच्चै नै यो कति ठुलो आशा। तर
परमेश्वरको इच्छा बिना कुनै पनि एउटा भँगेरा पनि खस्ने छैन। भँगेरा भन्दा हामी मूल्यवान छौँ मानिसहरू, है। त्यसकारण प्रभुमा सबै कुरा सम्भव छ, सबै कुरा हुनेछ र हामी डराउनु पर्दैन। परमेश्वरले यति ठुलो सान्त्वना हामीलाई दिनुहुन्छ उहाँको वचनबाट, है। त्यसकारण उहाँको प्रतिज्ञा यस्तो छ कि जुन प्रतिज्ञा हामीले पक्रिनै पर्छ। अनि हामी डरबाट मुक्त हुनको लागि यी प्रतिज्ञाहरूलाई जब हामी पक्रिन्छौँ तब हामीले ठुलो उत्साह पाउँछौँ, ठुलो सान्त्वना पाउँछौँ। हिब्रूको पुस्तक हामी पल्टौँ। हिब्रूको 13 को हामी 5 र 6 पढ्नेछौँ। हेर्नुहोस् परमेश्वरको वचनमा कति ठुलो सान्त्वना, कति ठुलो उत्साह, उहाँको प्रतिज्ञा, है, आज तपाईँ र मेरो लागि। तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्ने छु। यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ र? हेर्नुहोस् त कति ठुलो प्रतिज्ञा र साहस यहाँनिर, है। प्रभुले भन्नुभयो, तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त कुनै रीतिले त्याग्ने छु। हामीलाई डरको घडीमा, सङ्कटको घडीमा, समस्याको घडीमा, अनेकौँ परिस्थितिको समयमा प्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ, हैन। प्रभुले धेरै पटक जब हामीलाई डरलाग्दो परिस्थिति हामीमा आउँछ, हामीमा डर र त्रासहरूले छाउँछ अनि समस्याहरूले हामीलाई घेर्छ, तब प्रभु हुनुहुन्न कि भन्ने हामीलाई लाग्छ। तर हामीले एउटा कविता अनुसार हामीले थाहा गर्छौँ कि प्रभुले हामीलाई त्यस बेला बोक्नु भएको हुन्छ। सधैँ हाम्रो साथमा मात्रै होइन तर हामीलाई बोकेर पनि हिँड्नुहुन्छ, है। जब तिम्रो सङ्कटको समय, प्रभु जब मलाई सङ्कटको समय आयो तब मैले तपाईँलाई देखिनँ नि। तपाईँको म बालुवामा हिँडिरहेको बेलामा मेरो मात्रै पाइलाहरू थिए, तपाईँको थिएनन् नि भनेर भन्दा प्रभुले भन्नुभएछ, त्यो बेला त्यो सङ्कटमा, त्यो समस्या मैले तिमीलाई बोकेको थिएँ, है। त्यस कारण त्यो पाइला त मेरो हो, तिमीलाई त मैले बोकेर हिँडेको थिएँ भनी प्रभुले भन्नुभयो। त्यो एउटा मिठो कविता लेख्नुभएको छ व्यक्तिले, होइन। त्यसले गर्दाखेरि साँच्चै नै सङ्कटको घडीमा धेरै पटक प्रभु मेरो साथमा हुनुहुन्न कि क्या हो, मलाई यस्तो समस्या आएको छ, यस्तो सङ्कट आएको छ, यस्तो परिस्थिति आएको छ, डर त्रासले मलाई घेरेको छ, प्रभु हुनुहुन्न कि क्या हो, हामीलाई सायद लाग्न सक्ला। तर प्रभुले हामीलाई त्यस बेला बोकेर हिँड्नु भएको हुन्छ। अनि भनेको छ 6 पदमा, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ र? हेर्नुहोस् त, म डराउने छैन। आज के तपाईँ र ममा त्यो हिम्मत, साहस हुन्छ? परमेश्वरको वचनको प्रतिज्ञालाई तपाईँले अँगाल्नु भएको छ, पक्रनु भएको छ। त्यसो हो भने यो साहस तपाईँमा हुन्छ, ममा हुन्छ। प्रिय दिदीबहिनी, आज तपाईँ र म डराउनु पर्दैन, होइन। हामीलाई डर त हुन्छ तर हामी डरमाथि विजय हुन्छौँ, त्यो हो, है। यसरी हामीले परमेश्वरको प्रतिज्ञालाई जब हामी पक्रन्छौँ तब हामी डरमाथि विजय हुन्छौँ, किनभने हाम्रा परमेश्वर तुरुन्तै पाइने सहायक हुनुहुन्छ। उहाँले हामीलाई तुरुन्तै सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। हामी भजन सङ्ग्रह 46 अध्यायमा जाउँ। भजन सङ्ग्रह 46 अध्याय तपाईँ पल्टाउनुहोस्। तुरुन्तै हामीलाई सहायता गर्न उहाँ एकदम छिटो हुनुहुन्छ। भजन सङ्ग्रह 46 को 1 र 2, है। यहाँ भनिएको छ, यसकारण हाम्रा शरणस्थान र बल सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहिराइमा फालिउन्,
चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठुन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू काँपुन्। हेर्नुहोस् त, हाम्रा परमेश्वर तुरुन्तै पाइने होइन त्यो सङ्कटमा होइन शरण स्थान हुनुहुन्छ अनि बल सामर्थ्य हुनुहुन्छ। सङ्कटमा तुरुन्तै पाइने सहायता। ओहो, हेर्नुहोस् त, आज तपाईँ र मैले कस्तो परमेश्वरलाई पाएका छौँ। जब तपाईँलाई र मलाई सङ्कट आउँछ, परीक्षा आउँछ, दुःख आउँछ, परमेश्वर सहायता गर्न सधैँ तयारी हुनुहुन्छ, सधैँ तयारी हुनुहुन्छ। सङ्कटहरूमा तुरुन्तै पाइने सहायता है। भजन सङ्ग्रहमा लेखिएको छ अर्को ठाउँमा, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटाउने छु अनि तिमीले मेरो बढाइ गर्नेछौ। उहाँले यो प्रतिज्ञा पनि गर्नुभएको छ। त्यसकारण आज तपाईँ र म डराउनु पर्दैन। यसकारण हामी डराउने छैनौँ। जस्तै परीक्षा आओस्, पृथ्वी हटिजाओस्, पहाडहरू समुद्रको गहिरैमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठुन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू काँपुन्, डरलाग्दो भयङ्कर त्यहाँ भएको होस्, तर पनि म डराउने छैन। किनभने परमेश्वर शरणस्थान हुनुहुन्छ, बल हुनुहुन्छ अनि सङ्कटमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। प्रिय दिदीबहिनी, आज तपाईँ र मैले यो सामर्थ्य प्रभुलाई पाएका छौँ। त्यसकारण हामी डरमै रहनु हुँदैन। परमेश्वरको वचनमा फर्किनु पर्दछ, उहाँको प्रतिज्ञालाई पक्रिनु पर्दछ, उहाँको प्रतिज्ञालाई सम्झिनु पर्दछ र हामी डरमाथि विजयी हुनु पर्दछ। अघि नै मैले भने, डरले हामीलाई एकदमै नराम्रो गर्छ, खराबी गर्छ, तपाईँको जीवनलाई नै सिद्ध्याइदिन्छ, परिवारलाई नै तहस नहस गरिदिन्छ। त्यसले गर्दा डर हुँदैन भन्ने होइन, डर हुनसक्छ, यस संसारमा छौँ, तर हामी तुरुन्तै परमेश्वर कहाँ फर्किनुपर्छ, तुरुन्तै हामी परमेश्वरको प्रतिज्ञालाई पक्रिनु पर्दछ र हामी यस डरमाथि विजय पाउन सक्छौँ र हामीले निर्णय गर्नुपर्छ। जस्तै परिस्थिति आए पनि मेरा परमेश्वर शरणस्थान हुनुहुन्छ, बल हुनुहुन्छ, सङ्कटमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। उहाँले मलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न भन्ने कुरालाई हामीले सधैँ सम्झिनु पर्दछ। त्यसकारण जब म हबकुकको पुस्तक पढ्दै थिएँ, तब हबकुकले यही निर्णय गरे। हबकुकको समयमा धेरै नराम्रो परिस्थितिहरू थिए इस्रायलमा, होइन, दुष्टताले भरिएको थियो अनि पापहरूको दण्डहरू भयङ्कर थिए। तर हबकुकले यो निर्णय गरे है कि म जस्तै परिस्थिति आए पनि, समस्या आए पनि, जेसुकै होस्, म चाहिँ परमेश्वरमै रहनेछु, परमेश्वरलाई नै हेर्नेछु भन्ने उनले प्रतिज्ञा गरे। आउनुहोस् हामी हबकुकको पुस्तक 3 अध्यायको 17 पद र 18-19 हामी हेर्नेछौँ है। आज प्रिय दिदीबहिनी, हामीले धेरै कुराहरू हामी हेऱ्यौँ र आज हामीले यो निर्णय गर्नु खाँचो छ, तपाईँ र मैले है। हबकुकले जस्तै हामी निर्णय गरौँ। परिस्थिति त हाम्रो पनि यस्तै हो, किनभने यो संसारमा छौँ होइन। कहिलेकाहीँ त यो संसारमा बस्ने लायकको ठाउँ होइन जस्तो मलाई लाग्छ। मलाई मेरा परिवार जब त्यो दुर्घटना पर्यो, मैले त्यही कुराहरू याद गरेँ। यो संसारमा त बस्ने ठाउँ होइन, होइन, यो ठिक छैन यो संसार, मलाई लाग्यो। अब हबकुकले भने आज हामीले पनि त्यही निर्णय गर्न खाँचो छ। आउँछ, विभिन्न परिस्थिति आउँछ यो संसारमा, तपाईँलाई आउँछ, अर्कोलाई आउँछ, मलाई आउँछ, किनभने यो संसार यस्तै छ। पापले भरिएको संसारमा छौँ, दुष्टताले भरिएको संसारमा छौँ। अनेक किसिमको महामारी आउँछ, अनेक किसिमको रोग व्यथा आउँछ होइन, र समस्या, परिस्थिति, जटिलता होइन, दुःखहरू, कष्टहरू अनेक आउँछ।
संसारमा आउँदैन, होइन आउँछ। तर आज तपाईँ र मैले परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको वचनहरू हामीले जानिसकेपछि हामीले यी निर्णय गर्नु खाँचो छ। आउनुहोस् हामी हबकुक 3:17-9 पढौँ। हेर्नुहोस्, यहाँ लेखिएको छ, चाहे नेभाराको रुखमा फल नफलोस् र दागको बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतीबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट हुन् र गोठहरूमा केही वस्तु गाई वस्तु नहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउने छु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। प्रभु मेरो यहोवा बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणहरूका जस्ता तुल्याउनु हुनेछ अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरू माथि हिँडाउनु हुनेछ। आज हामीमा यही हुनुपर्दछ। जस्तै परिस्थिति आए पनि, जे समस्या आए पनि म परमेश्वरमा रमाउने छु, किनभने परमेश्वर मेरो शरण स्थान हुनुहुन्छ, परमेश्वर मेरो बल हुनुहुन्छ, परमेश्वर सङ्कटमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ अनि उहाँले मलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। यी प्रतिज्ञाहरूलाई पक्रेर आज हामी यो निर्णय गर्नुपर्दछ प्रिय दिदीबहिनी, तब हामी डरमाथि विजय पाउन सक्छौँ, हामी विजय पाउँछौँ, विजयी जीवन हामी बिताउन सक्छौँ। त्यसकारण मलाई आशा छ यो वचनद्वारा तपाईँले केही सान्त्वना पाउनुभएको छ, केही उत्साह पाउनुभएको छ, होइन? परमेश्वरले तपाईँलाई केही सिकाउनु भएको छ। सायद कतिजना यस्तै परिस्थितिमा हुनुहुन्छ होला, डरमा हुनुहुन्छ होला, होइन? मेरो भविष्य के होला, म के गरौँला, होइन? अनेक किसिमको, मैले भने एक किसिमको डर होइन, अनेकौँ किसिमको डर अनि बेग्लै बेग्लै किसिमको डर तपाईँमा हुनसक्छ। त्यस कारण तपाईँ आज नै निर्णय गर्नुहोस्, परमेश्वर सधैँ तपाईँको साथमा हुनुहुनेछ। तपाईँ भँगेरा भन्दा बहुमूल्य हुनुहुन्छ अनि तपाईँको केसधरि उहाँले गन्नुभएको छ। ओहो, कति ठुलो प्रतिज्ञा है, कति ठुलो प्रतिज्ञा। त्यस कारण यी प्रतिज्ञाहरूलाई हामी अगालौँ र संसारमा हामीले पाउने अथवा संसारमा रहँदा हामीमा आइलाग्ने यी डर, त्रास, यी सबैबाट हामी विजय पाऊँ र हामी विजयी जीवन पाऊँ। हुन्छ, म वचनको भागलाई यहीँ राख्छु।